नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन हो। शनिबारको बसाइमा विशेष गरी हामी कला साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ र अहिले एउटा फिल्म फेस्टिभल भइराखेको छ जावला खेलको स्टाफ कलेजमा। तीन दिने यो फिल्म फेस्टिभल हो, हिजोबाट सुरु भएको, हिजो आज र भोलि। र यसको टाइटल राखिएको छ चौथो नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव। र यसै प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ फिल्म फेस्टिभलका चेयरपर्सन अरुणदेव जोशी आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर हजुर। अब हिजोबाट सुरु भयो, अलिकति हतार हतारमै हुनुहुन्थ्यो होला, आज पनि त्यसकै काममा व्यस्त हुनुहुन्छ। मेन पोइन्ट कहाँनिर जोड्न मन लाग्यो भने मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भनिएको छ। चलचित्र भनेको विशुद्ध रूपमा झट्ट मान्छेले बुझ्ने भनेको सबै कुरा भुलेर मनोरञ्जनको लागि होइन, मनोरञ्जनको कुरासँगै यहाँहरूले ह्युमन राइट्सको कुरा जोड्नु भएको छ, मानव अधिकार। यसलाई कसरी मिल्न गयो अथवा यो मानव अधिकार शब्दसँग कसरी जोडिन पुग्यो? अब यो चलचित्र भन्दा छ त एउटा चलचित्र कला पनि हो। कला चाहिँ कस्तो पनि हुनुपर्छ भने चाहिँ कलाले चाहिँ विशुद्ध मनोरञ्जन मात्र नभएर जसरी साहित्यले केही चिज दिन्छ समाजलाई, समाजका कुराहरू उठाउँछ, समाजमा भइरहेका विशुद्ध मनोरञ्जन सबै फिक्सन मात्रै, सबै काल्पनिक कुरा मात्र नभएर समाजमा भइरहेकै कुराहरू उठाउँछ अनि समाजमा भइरहेकै घटनाहरूप्रति कथानक बनाएर नै चलचित्र बनाउने चलन हुन्छ। विशेष गरी संसारभरि नै एउटा अल्टरनेटिभ धार भनिन्छ, नेपालमा पनि आजभोलि प्र्याक्टिस भइरहेको छ। त्यही नै सन्दर्भमा अब मानव अधिकार पनि एउटा हाम्रो ज्वलन्त इस्यु हो देशभित्रको। हामी विगतमा लामो द्वन्द्वको स्थितिबाट गुज्रिसकेको अवस्थामा यो मानव अधिकारका कथाहरू, मानव अधिकार हननका कुराहरूलाई चाहिँ कसरी चलचित्रको माध्यमबाट देखाउन सकिन्छ, जसले गर्दा मानव अधिकार पीडामा परेकाहरूले पनि आफ्नो आफ्नो पीडाको अभिव्यक्तिलाई चाहिँ अझ राम्रोसँग प्रस्तुत गर्न सक्छन् र त्यो हेर्ने दर्शकहरूले पनि उनीहरूका पीडा, उनीहरूका दुःख, उनीहरूप्रति भएको अन्यायहरूलाई चाहिँ कसरी चाहिँ आम हेर्ने दर्शकहरूले कसरी बुझ्न सक्छन् वास्तविक रूपमा, अनि त्यो भनिरहनु भन्दा पनि त्यसमा चलचित्रको हिसाबले देखाइदिँदा, चलचित्रमा देखाइदिँदा, एउटा कथानक बुनेर देखाइदिँदा चाहिँ त्यो साँच्चै नै प्रभावकारी हुन्छ। भनिन्छ लाखौँ शब्दभन्दा पनि एउटा भिजुअलहरू, भिजुअल चाहिँ एकदम भिजुअल चाहिँ मोर एक्सप्रेसिभ हुन्छ भनिन्छ। त्यही सन्दर्भमा पनि अब मानव अधिकारका कुराहरूलाई चाहिँ खालि कुरा मात्र नगरेर, सेमिनारहरूका कन्फरेन्सहरूका इस्यु मात्र नबनाएर चलचित्रको माध्यमबाट आम दर्शकमा कसरी पुर्याउन सकिन्छ र मानव अधिकारका आम जनताले भोगिरहेका कुराहरूलाई चाहिँ कसरी चलचित्रको माध्यमबाट एउटा उत्कृष्ट चलचित्र बनाउन सकिन्छ भन्ने चाहिँ हामीले एउटा कोसिस स्वरूप यो मानव अधिकार चलचित्र केन्द्र चाहिँ स्थापना गरेका थियौँ र त्यसै अन्तर्गत चाहिँ विश्वभरि के कस्ता कामहरू भइरहेका छन् यसमा मानव अधिकार र चलचित्रको सन्दर्भमा भनेर चाहिँ विश्वभरिका चाहिँ अनुभवहरूलाई साट्नलाई, अनुभवहरू सिक्नलाई तिनीहरूबाट चाहिँ हामीले यो मानव अधिकार चलचित्र महोत्सवको आयोजना गरेका हौँ र अहिले हामी चौथो संस्करण पुगिसकेका छौँ। हजुर, यो भनौँ यो चौथो संस्करणसम्म आइपुग्दाखेरि विगतको अनुभवलाई हेर्दा र अब आज हिजोबाट सुरु भइसकेको छ, त्यहाँ आउने चासो अभिव्यक्ति भनौँ उहाँले जसरी व्यक्त गर्नुभएको छ कस्तो पाउनुभएको छ? विगतको तुलनामा केही फरक भयो अथवा अझ केही उत्कृष्ट गर्न सक्यो अथवा त्यो प्रभावकारी भयो, कसरी मूल्याङ्कन गर्नु? विगतको तुलनामा पक्कै पनि यसपालि प्रभावकारी भएको छ। विगतमा हामीले 2012 सुरु गरेका थियौँ, 13-14 गऱ्यौँ र 15-16 हामीले 15 हामीले गर्न सकेनौँ निर्धारित समयमा। गर्न नसक्नुको कारण एउटा बिचमा चाहिँ हाम्रो संस्थामै आफ्नो रिफर्मेसन पनि थियो, त्यो बाहेक बिचमा यो हाम्रो सबैले भोगेका घटनाहरू भए, भूकम्प र त्यसपछिका नाकाबन्दीका कारणले हामीले घोषणा गरिसकेको फेस्टिभल पनि हामीले गर्न सकेनौँ। यसरी भनौँ, जो जतिखेर भूकम्प आयो त्यो विपत्ति पर्यो, मान्छेका जति हक अधिकार सुनिश्चित हुनुपर्ने ती कुराहरू पनि त्यति बेला बन्देज भए, नाकाबन्दीले पनि त्यही मानव अधिकारकै हनन गर्यो होइन, त्यो बिचमा चाहिँ मानव अधिकार आफै सुचारू ढङ्गले अघि बढ्न सकेन। अब मानव अधिकारका विभिन्न संस्थाले काम गरे, हामीले पनि आफ्नो हिसाब आफ्नो हिसाब संस्थाको हिसाबले कामहरू त गऱ्यौँ, तर चलचित्र महोत्सवै गर्न चाहिँ त्यति बेला सम्भव भएन। किनभने चलचित्र महोत्सव गर्नु भनेको अब विभिन्न रिसोर्सेसको कुरा हुन्छ, आर्थिक कुराहरू हुन्छ, आर्थिक पाटोमा चाहिँ हामीले त्यति बेला चलचित्र महोत्सव गर्न सम्भव हुने खालको त्यो चिजहरू जुटाउन सकेनौँ। अब विभिन्न देशहरूमा गएर विभिन्न देशहरूका सिनेमाकर्मीहरूलाई, सिनेमा फेस्टिभलहरूलाई चाहिँ हामीले एक किसिमले आग्रह गर्नुपर्ने हुन्छ, हाम्रो चाहिँ सिनेमा फेस्टिभल हुँदैछ, तिमीहरूका उत्कृष्ट सिनेमाहरू तिमीहरूसँग भएका, तिमीहरूको सम्पर्कमा भएका पठाइदियो। किनभने यो मानव अधिकारको क्षेत्रमा कामहरू भनेको जसरी नेपालमा पनि सीमित हुन्छ, विश्वभरि नै सीमितै हुन्छन्। मानव अधिकारलाई जोडेर बनाएका चलचित्रहरू, डकुमेन्ट्रीहरू हुन्छन् अधिकांश, थोरै चाहिँ फिक्सन फिल्महरू पनि हुन्छन्, तर विश्वभरि नै त्यति नै धेरै चाहिँ हुँदैनन्। सबैतिर प्र्याक्टिस
त्यसै अनुसारको भइरहेको छ त्यसैले विभिन्न फेस्टिभलहरूलाई आग्रह गर्नुपर्ने हुन्छ त्यो बिचमा कम्युनिकेसन ग्यापहरू त्यो विभिन्न कुरा आफ्नै मानसिक सबैजना देशवासी पुरै नै मानसिक ट्रमामा भएको स्थितिमा त्यति त्यो बेला सम्भव हुन सकेन तर हामीले त्यसपछि लगातार हाम्रो नर्मली फेस्टिभलमा के फेब्रुअरी हुने यो फेस्टिभल हो हरेक वर्ष फेब्रुअरी हुन्थ्यो तर हामीले त्यसपछि यो बिचमा लामो ग्याप भएको र यसपालि चाँडै नै गरौँ न भनेर यो अहिले जुनको महिनामा गऱ्यौँ अब फिल्म बेसिकली भनिहाल्नु तिन घन्टाको लामो चलचित्र होइन होइन फेस्टिभलमा राख्नुभएको जो अन्तर्राष्ट्रिय रूपमा बनेका उत्कृष्ट चलचित्रहरू जुन चर्चामा थिए जसले ह्युमन राइट्सका विषयलाई उठाएका छन् ती फिल्महरू राख्नु भएको छ नेपाली फिल्महरू कतिको बन्दो रहेछ यहाँले पनि एउटा अध्ययन त गर्नुभयो होला बाहिर फिल्महरू बनिरहेछन् त्यो फिल्मलाई यहाँले थाहा पाएर ल्याउनुभयो तर नेपालभित्र चाहिँ मानवाधिकार विषयलाई समेटेर कतिको चलचित्र बन्दो रहेछ किन हामीले यहाँ बुझ्यौँ पाँचवटा फिल्म यहाँले राख्दै हुनुहुन्छ नेपाली कम्पिटिसन सेक्सनमा हजुर कम्पिटिसन सेक्सन पाँचवटा छन् ती बाहेक हामी भित्रैका साथीहरूले बनाएका लगभग पाँचवटा अरू सिनेमाहरू छन् जुन मानवाधिकारकै क्षेत्रमा बनेका छन् ती पाँचवटा चाहिँ हामी भित्रै हामी आफ्नै संस्थागत रूपमा एकअर्कासँग जोडिएका र यो फेस्टिभलसँग जोडिएका साथीहरूले बनाएको भएर हामीले कम्पिटिसन सेक्सनमा राख्न उचित ठानेनौँ र उचित हुँदैन पनि आफ्नै काम गरेको ती बाहेकका हामीले पाँचवटा चलचित्रहरू छानेका छौँ नेपालमा मानवाधिकारका क्षेत्रमा काम नभएका प्रशस्तै काम भएका छन् प्रशस्त काम भएका छन् र मानव अधिकारमा विभिन्न एनजिओहरूले काम गरेका विषयमा डकुमेन्ट्रीहरू पनि बनेका छन् तर ती डकुमेन्ट्रीहरू चाहिँ विशुद्ध मानव अधिकारका इस्यु जुन मानव हननका विषय मानव अधिकार हनन भएका व्यक्तिहरूले पाएका न्यायका विषयमा भन्दा पनि ती चाहिँ विशुद्ध एनजिओका चलचित्रहरू जस्ता देखिन्छन् त्यसले गर्दा फिल्म नबनेका त होइनन् तर जसलाई चाहिँ सिनेमाको हिसाबले जसलाई चाहिँ एउटा आम दर्शकको लागि बनेका सिनेमाहरू हुन्छन् ती हिसाबले चाहिँ अलिक कम बनेका चाहिँ भेटिएका छन् विगतमा भन्दा यसपालि अझ कम किन पनि छ भने त्यही बिचमा हाम्रो लामो हामीले अब यो एक वर्षभित्र बनेका चलचित्रहरूलाई नै देखाउँछौँ कम्पिटिसन सेक्सनमा यसपालि हामीले दुई वर्ष बनेका छौँ हाम्रो आफ्नै पनि ग्याप भएको भएर तर पनि यो विगत दुई वर्षको अवस्थामा नेपालमा जुन विभिन्न घटनाक्रमहरू भए ती कुराहरूले गर्दा पनि अलिकति कम बनेका हुन् कि भन्ने चाहिँ देखिन्छ तर पनि यसपालि एलजिबिटीका विषयदेखि लिएर चाइल्ड सेक्स एब्युजका विषयहरूमा यस्ता विषयहरूमा एकदम राम्रा चलचित्रहरू बनेका छन् जुन हामी माझ आएका छन् तीमध्ये पाँचवटा मध्ये ती चलचित्रहरू पनि परेका छन् कम्पिटिसन नेपाली चलचित्रहरू बिच मात्रै हो कि त्यसमा बाहिरको चलचित्र पनि एउटा हाम्रो मेन सेक्सन छ त्यसमा चाहिँ उत्कृष्ट चलचित्र उत्कृष्ट चलचित्र कथानक भने फिक्सन भने कथानक भनिन्छ उत्कृष्ट चलचित्र फिक्सन उत्कृष्ट डाइरेक्टर फिक्सन भनेर छ अर्को चाहिँ त्यस्तै उत्कृष्ट डाइरेक्टर डकुमेन्ट्री उत्कृष्ट डकुमेन्ट्री भन्ने सेक्सनमा सबै मध्येबाट हुन्छ त्यो ती बाहेक अब नेपालका लागि मात्र प्रमोट गर्नलाई हामीले उत्कृष्ट नेपाली फिल्म भन्ने पनि राखेका छौँ र त्यसमा चाहिँ डकुमेन्ट्री र सिनेमा छुट्याएका छैनौँ डकुमेन्ट्री वा सिनेमा फिक्सन फिल्ममध्ये जसलाई चाहिँ जुनलाई चाहिँ हाम्रो ज्युरीले उत्कृष्ट ठान्छ त्यो पर्छ त्यो बाहेक एउटा हामीले भ्युवर्स चोइस भनेर चाहिँ एउटा सेक्सन पनि राखेका छौँ हाम्रो अपेक्षा त के हो नेपाली फिल्ममा बढी दर्शक आउँछन् उनीहरूले कुनै नेपाली फिल्म मन पराएर भ्युवर्स चोइस एवार्ड पनि दिनलाई नै आउँछ भन्ने नै हो तर त्यो त कुनै केही पनि हुनसक्छ कुनै विदेशी फिल्मलाई एकदमै मन पराएर विदेशी फिल्ममा पनि एवार्ड दिन सकिन्छ त्यसैले हामीले छवटा चाहिँ एवार्ड दिँदैछौँ त्योमध्ये एउटा एवार्ड चाहिँ नेपाली फिल्महरू पाँचवटा मध्येबाट एउटाले पाउँछ हजुर अब त्यो आउने भ्युअर्स चोइस राखिसकेपछि त्यहाँ आउने जो हुनुहुन्छ फिल्म हेर्न आउने त्यो दर्शकहरूको चासो कस्तो पाउनु भएको छ त्यहाँ आउने उहाँहरूलाई कस्तो व्यवस्था छ स्टाफ कलेजमा रे हामी जानु मिल्छ कि मिल्दैन त्यो जुरी टिम मात्र बसेर फिल्म हेर्ने हो कि एउटा होला नि उहाँहरूको एउटा क्वेसन त्यसलाई कसरी जवाफ दिनु यो आम दर्शकको लागि नै हो हाम्रो पहिलो दिन ओपनिङ डे चाहिँ इन्भिटेसनबाट थियो जुन हामीले अस्कर एवार्ड विजेता यसपालिको पाकिस्तानी फिल्म शर्मिन अविदी चिनोयले बनाउनु भएको अ गर्ल इन द रिभर द प्राइस अफ फर्गिभनेस भन्ने चाहिँ चलचित्र थियो त्यो चाहिँ इन्भिटेसनबाट थियो तर त्यो पनि आम दर्शकको लागि हेर्नलाई हामीले आज 4:30 बजे त्यसको फेरि सो हुँदैछ त्यसैले आम दर्शकको लागि हो यो आम दर्शकले नै हेरौँ भन्ने चाहना हो आम दर्शकले मानव अधिकारको क्षेत्रमा काम गरिरहेका मान्छेहरूले सिनेमा कर्मीहरूले सबैले आएर हेरौँ भन्ने हो हामीले एउटा सिनेमामा एउटा लोयल्टी सिनेमाप्रति होस् भनेर नोमिनल कस्ट राखेका छौँ 100 रुपियाँ एउटा सोको त्यसमा चाहिँ कुनै लामो फिल्म छ भने एउटा फिल्म हुन्छ सर्ट फिल्महरू छन् जस्तै हामीले 6 मिनटदेखि लिएर लगभग 2.5 घन्टासम्मका फिल्म छन् 2.5 घन्टाको फिल्म छ भने त्यो एउटा स्लट पर्छ 6 मिनटकादेखि 23-24 मिनटको फिल्महरू छ भने एउटै स्लटमा 5-6 वटासम्म पनि हेर्न सकिन्छ त्यसैले 100 रुपियाँ नोमिनल राखेका छौँ र विद्यार्थीहरूलाई हामीले 50% छुट गरेर 50 रुपियाँ राखेका छौँ त्यो चाहिँ एउटा हामीलाई एउटा त हलहरूको भाडा उठाउनु अलिक सम्भव पनि हुन्छ तर त्यतिको लागि मात्र नभएर एउटा फिल्म हेर्न आइसकेपछि एउटा लोयल्टी या एउटा त्यो सिद्ध गर्नलाई पनि मान्छेहरूलाई
लगानी गरे पनि त्यो अवधिभर उहाँलाई बाँधेर राख्न सकियोस्, पैसा तिरिसकेपछि मान्छेले हेर्छन् भन्ने पनि हाम्रो ऊ हो, र एउटा फिल्म हेरिसकेपछि मान्छे कुनै बेला छेडिदिने कुनै बेला निस्किदिने भन्दा पनि एउटा फिल्मप्रति बाँधिएर बसोस्, तपाईँले भन्नुभयो जस्तै बाँधिएर बसोस्, त्यहाँ भन्न चाहनको लागि चाहिँ हामीले नोमिनल कस्ट चाहिँ राखेका हौँ। हजुर, अब जजहरू हुनुहुन्छ फिल्म सबै हेरेर बस्नु हुने, उहाँहरू बाहिरको पनि हुनुहुन्छ यहाँ भित्रको नेपालकै पनि हुनुहुन्छ अथवा के छ त्यसै? जजहरू हामीसँग तिनजना हुनुहुन्छ जुरी, दुईजना विदेशी हुनुहुन्छ अनि एकजना नेपालकै हुनुहुन्छ। विदेशीमा एकजना डान वुलमन भन्ने इजरायलका एकदम प्रख्यात डाइरेक्टर हुनुहुन्छ, उहाँले उहाँको उहाँ चाहिँ लगभग 50 वर्ष सिनेमामा दिइसक्नुभयो, उहाँ चाहिँ विश्वभरिका विभिन्न उत्कृष्ट सिनेमा फेस्टिभलहरूमा जुरीको काम गरिसक्नु भएको छ, र उहाँले कान्स लगायतका विश्वका प्रसिद्ध फेस्टिभलहरूमा उहाँका सिनेमाहरू प्रदर्शन भइसकेका छन्। कम्पिटिसनमा पनि उहाँले बनाउनु भएको पहिलो फिल्म नै 1972 आजभन्दा धेरै पहिला नै 1972 कान्समा पुगिसकेको थियो, र भर्खरै पनि उहाँ कान्समा सहभागी भएर आउनुभएको डान वुलमन उहाँ जुरीको चियर गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो देशको एउटा सुप्रसिद्ध अल्टरनेटिभ सिनेमाधारका निर्देशक छिरिङवितार शेर्पा हुनुहुन्छ, उहाँ पनि जुरीमा हुनुहुन्छ। अब त्यसै गरी अर्को एकजना बङ्गलादेशी महिला डाइरेक्टर हुनुहुन्छ सहनावाज काकोली, उहाँ पनि बङ्गलादेशमा अल्टरनेटिभ सिनेमामा एउटा आफ्नो हस्ती बनाइसक्नु भएको छ, र उहाँले पनि विभिन्न मुम्बई इन्टरनेसनल फिल्म फेस्टिभल लगायतका विभिन्न फेस्टिभलमा पहिला पनि जुरी भएर उहाँ सहभागी भइसक्नु भएको छ। उहाँहरू तिनजना हुनुहुन्छ अहिले हाम्रो जुरीमा, र उहाँहरू तिनजनाको सहमतिमा उत्कृष्ट छानिएका चलचित्रहरूलाई चाहिँ हामी शनिबार बेलुका भोलि आइतबार बेलुका भोलि चाहिँ पुरस्कृत गर्छौँ। हजुर, अब भ्युअर्स चोइसको लागि चाहिँ कसरी आफ्नो यो फिल्म उत्कृष्ट भनेर चाहिँ मत दिने? भ्युअर्स चोइसको लागि हामीले अब दर्शकहरूलाई त्यहाँ एउटा टिक गर्ने अप्सनहरू राखेका छौँ। त्यो सबै दर्शकले सबै फिल्म त नहेर्नु होला नि त? सबै त त्यो अलिकति त्यसमा अलिकति कम्प्लिकेटेडै हुन्छ हुन चाहिँ आम दर्शकको राय लिने, त्यसपछि हामीले आम दर्शकको राय सँगसँगै अब त्यही फेसबुकहरूबाट ऊबाट पनि उहाँहरूले चाहिँ कमेन्ट गर्न सक्ने व्यवस्था गर्ने आज अलिक कल गर्ने भन्ने कुरा छ। ती कुरा गएपछि अब भ्युअर्स चोइस भन्दाखेरि त्यसैले अलिकति नेपाली फिल्ममा बढी दर्शक आउने उनीहरूले नेपाली फिल्म मन पराउने अवस्था त हुन्छ। विगतमा पनि विभिन्न फिल्म फेस्टिभलहरूमा भ्युअर्स चोइसमा चाहिँ जसले धेरै दर्शकले हुन्छ क्यो त्यसको सिनेमालाई भइरहेको अवस्था त हुन्छ, तर अब त्यो अहिले हामीले कन्ट्रोल गर्न नसक्ने अवस्था। भनेपछि जसले जसको फिल्म त्यहाँ प्रतिस्पर्धामा छ उहाँहरूले कसरी कोअर्डिनेट गरेर दर्शक ल्याउनुहुन्छ, फिल्मको दर्शक बढाउन सक्नुहुन्छ? अहिले चाहिँ त्यस्तै नै देखिरहेको छ, तर त्यसमा पनि हामीले सकेसम्म चाहिँ दर्शकहरूलाई पनि त्यसरी चाहिँ नहोस् भन्ने अब चाहना राखेका छ। सायद त्यो फिल्म फेस्टिभलमा जुन फिल्महरू प्रतिस्पर्धामा छ त्यो निशुल्क हेर्ने व्यवस्था मिलाउनु भएको भए ठुलो जमात त्यसमा भएर कसैलाई निम्त दिन नपरेर जमात भइदियो भए सायद भ्युअर्स चोइस एकदम सहज बन्थ्यो कि? भ्युअर्स चोइस सहज भन्दा नि त्यसो भन्दाखेरि झन् फेरि त्यही कसैले चाहिँ आफ्नो फिल्ममा धेरै नै दर्शक ल्याएर अनि त्यो भने झन् बढी अवस्था आउँथ्यो होला। र एउटा कुरा अघि हामी भनेको जस्तै मान्छे चाहिँ अब यसमा त अब ह्युमन राइटका सिनेमा भन्दा कतिपय त लेन्दी इस्यु हुन्छन्, कतिपय एकदम हेरिदिनुपर्ने कुराहरू हुन्छन्, तर फिल्म बनाउँदा सीमित ठाउँसम्म फिल्मको एउटा सीमित लम्बाइसम्म अलिकति बोर जस्तो के इस्यु विदेशी इस्यु नबुझिएका कुराहरू जस्ता पनि हुनसक्छ। त्यस्तो अवस्थामा मान्छेलाई बाँधिराख्न चाहिँ हामीले ए मैले त 100 रुपियाँ तिरिसकेँ अब हेर्नु त पर्यो भन्ने खालको अवस्था पनि होस् भनेर नि त्यो राख्यो। अब नेपाली परिप्रेक्ष्यमा हेर्ने हो भने फिल्म फेस्टिभल एकदम कम हुन्छ, त्यहाँ माथि पनि आम दर्शकहरूले फिल्म फेस्टिभलमा कुनै एउटा मेलामा जानुभयो इच्छुक हुने के छ त्यहाँ स्टल कस्तो राखिएको छ भन्ने, अनि फिल्म फेस्टिभलमा जाने अवधारणा त्यति बनिसकेको छैन। अहिले पछिल्लोसम्म युथहरूमा कलेज पढ्ने विद्यार्थीहरूमा अलिकति देखिन्छ होइन, तपाईँले कस्तो पाउनुभएको छ विगतको अनुभव अहिले आउँदासम्मकोमा कस्तो छ यसप्रति अभिरुचि दर्शकहरू? विगतभन्दा धेरै नै छ अभिरुचि, दर्शकहरू आफै फोन गरेर सोध्दै हुनुहुन्छ, युवाहरू धेरै नै आउनुभएको छ। हिजो ठुलो पानी पर्दा पनि हामीले हाम्रो ओपनिङमा हल पुरै भरियो, त्यो एकदम उत्साहजनक थियो। युवाहरू आउँदै हुनुहुन्छ, दर्शक हेर्ने क्रम बढेको छ। अब हामीले विगतमा टुरिज्म बोर्डमा गर्थ्यौँ, बिचमा सहरको बिच जस्तो पर्थ्यो, चराइतिरबाट एक्सेसिबल, यसपालि हामीले बाहिरको पनि ठुलो प्रमिसेस अलिक सजिलो राम्रो होस् भने स्टाफ कलेजमा गऱ्यौँ। हामीले सोचेका थियौँ अब जाउलाखेल पुग्यो, पहिलो दिनको अनुभव भन्दैछौँ, जाउलाखेल पुग्यो स्टाफ कलेजसम्म पुगेपछि दर्शक नआउलान् कि भनेर, तर दर्शकको राम्रो उपस्थिति पायौँ। शुक्रबार पनि थियो, शुक्रबार हुँदा पनि दर्शकको राम्रो उपस्थिति पाइयो भनेपछि आज शनिबार हामीले अझ अपेक्षा गरेका छौँ। त्यसैले हामीले अब सानो समय गरेको भएर त्यति धेरै प्रचार प्रसार पनि गर्न पाएनौँ। हाम्रो हिमालय टेलिभिजन त्यसको
मीडिया पार्टनर टेलिविजन पार्टनर हो यहाँ प्रचार प्रसार तो भएको छ तैपनि अझ हामीले जति मान्छेसम्म पुग्नु पर्थ्यो सीमित समय को कारण मीडियाहरुमा हाम्रो एक्सेस नभएको कारणले हैन कि मीडियाले सहयोग नगरेको कारणले भन्दा पनि सीमित समय को कारणले त्यति हामीले प्रचार प्रसार गर्न नपाउँदा पनि दर्शकहरुको राम्रै सहभागिता देखेका छौं भनेको मतलब चाहिँ दर्शकहरु विभिन्न खालका विदेशी चलचित्रहरु विदेशी गरेर एकदमै इच्छुक हुनुहुन्छ उहाँहरुसम्म यस्तो चीज हुँदैछ भन्ने सन्देश पुग्नु पर्यो दर्शकको कमी चाहिँ मलाई छैन जस्तो लाग्छ नेपालमा अब स्टाफ गोले जावला खेलमा छ हैन मलाई थाहा छैन त्यहाँ फिल्म फेस्टिभल हुँदैछ तर म जावला खेल पुगे अनि त्यहाँ यसो बुझ्दाखेरि त्यहाँ भित्र कार्यक्रम हुँदैछ भन्ने कुरा चहलपहल मैले थाहा पाउन सक्छु यहाँ भित्र यस्तो कार्यक्रम छ म जानुपर्छ भनेर तान्न सक्ने बाहिरैबाट त्यो माहौल बनेको छ या छैन के हो हामीले ब्यानरहरू राखेका छौँ बाहिरबाट ब्यानरहरू छन् एक किसिमको चहलपहल छ त्यहाँ त्यसरी सोधेर पनि आउँदै हुन्छ हिजो नै मैले देखिरहेको थिएँ उतापट्टि एकजना हाम्रो भोलिन्टियर स्टाफ भोलिन्टियरहरू साथीहरूले चाहिँ दर्शकहरू जिज्ञासु दर्शकहरूलाई नखोलिएको बन्द ढोकाबाट त मेन गेट त खोलेको छ साइडको ढोकाबाट नि उहाँहरू के हुँदैछ भने ब्रोसरहरू माग्दै हुनुहुन्थ्यो क्याट त्यो फिल्मको सेड्युलहरू उहाँहरू दिँदै हुनुहुन्थ्यो त्यसको मतलब केही चिज भइरहेको छ भने उत्साह चाहिँ दर्शकमा जागिरहेछ जाग्ने माहौल पनि छ अब बेसिकली तपाईँले भन्नुभयो चाइल्ड अब्युजका कुरा देखेर अरू धेरै विषयलाई समेटेका फिल्महरू छन् प्रायः मानव अधिकारको इस्यु समेट्दा द्वन्द्वबाट पीडित भएका मानिसहरूको प्रसङ्गलाई बढी जोडिएको पाइन्छ यो विषय चाहिँ अलिक बढी हाबी हुने गर्छ अरू विषय चाहिँ अलिक गौण रहन्छ त्यति आउन सक्दैन त्यो कुरा कतिको लाग्यो तपाईँलाई यो महोत्सवहरू गरिरहँदाखेरि अब हाम्रो संसारभरिकै अब तपाईँले भन्नु ठिक हो संसारभरिबाटै द्वन्द्वग्रस्तको बेलाका द्वन्द्वपछिका मानव अधिकार हननका कुराहरू बढी आउँछन् द्वन्द्वको बेला साँच्ची नै सबैभन्दा बढी मानव अधिकार हनन पनि भइरहेकै पनि हुन्छ त्यो एउटा यथार्थ पनि हो तर ती बाहेक अरू कुरा भएकै हुँदैनन् भन्ने पनि होइन डे टु डे लाइफमा पनि द्वन्द्व नभएका ठाउँमा पनि जस्तै चाइल्ड अब्युजकै पाछामा छाया भन्ने मनोज पण्डितले बनाउनु भएको एकदम उत्कृष्ट फिल्म थियो सबै दर्शकले मनोज पण्डितलाई तपाईँले अहिलेसम्मकै उत्कृष्ट फिल्म बनाउनु भयो पनि भने यस्तो इस्युमा एकदमै कथा नै हुन सक्दैन होला भन्ने चाहिँ सब्जेक्टमै बनाउनु भने त्यस्ता विषयहरूमा बनेका छन् तर तपाईँले भनेको जस्तै द्वन्द्वपछिको स्थितिहरूबारे अलि बढी सिनेमा त बनेका हुन्छन् तर अरू विषयमा बनेका हुँदैनन् भन्ने पनि होइन यसपालि पनि हाम्रो इराक कुर्दिस्तानदेखि आएका छन् इराकको कुर्दिस्तान पनि इरानको कुर्दिस्तान पनि देखेकै नै आएछन् ती पनि द्वन्द्वसँग रिलेटेड फिल्म त छन् तर त्यसलाई पुरै द्वन्द्वले प्रभावितै भन्न पनि मिल्दैन त्यस्ता खालका पनि छन् जसरी एउटा जेन्युन इस्युहरू उठाइएका ती द्वन्द्वपछि या विस्थापित हुनु परेपछि इरान इराकको त्यो पुरानो लडाइँको बेलामा अनि यो कुवेत अमेरिकाले इराकले कुवेतलाई इन्टरभेन गरेपछि अमेरिकाले चाहिँ इराकमा गरेको आक्रमण पछिका स्थितिमा ती विषय बेलाहरू कति भएका मानव अधिकार हननका कुराहरू र त्यसपछि त्यो जुन घटना घटिसके आम मानिसहरू मारिसकेपछि उनीहरूले के कस्तो स्थिति भोग्नु पर्यो भन्ने कुराहरूको बारेमा पनि सिनेमाहरू त आएका छन् तर तिनै मात्र छन् भन्ने पनि होइन अरू विषय पनि प्रशस्तै छन् अरू विषयमा पनि हजुर अब एउटा चलचित्र भनेको समाजको ऐना भनौँ होइन जे घटिरहेछ जे भइरहेछ त्यो कुरा चलचित्रमा समावेश गरिने हो तर यो मानव अधिकारको विषयहरू चलचित्रमा समावेश गरेर होइन चलचित्र निर्माण भएछ भने त्यसले आम जनतामा सन्देश दिन सके हो यस्तो दिन हामीले भोग्यौँ अथवा अन्तर्राष्ट्रिय रूपमा पनि अरू विदेशमा पनि यस्ता किसिमका घटनाहरू अधिकार हननका हुँदो रहेछन् भनेर बुझ्ने हो कि अथवा त्यसबाट पाइने कुनै सन्देश छ ताकि भोलिको दिनमा त्यो कुराहरू नदोहोरियोस् त्यो एउटा टार्गेट ग्रुप त होला नि यसको खास चाहिँ कस्तो छ भने जस्तै मानव अधिकारका विभिन्न हननका घटनाहरू संसारभरि नै भइरहन्छन् त्यस्तै प्रकृतिका घटनाहरू जुन विदेशमा भएको छ त्यो नेपालमा नि भइरहन्छ यी चलचित्रहरूबाट हामी के अनुभव लिन सक्छौँ भने कुनै घटनामा विदेशमा कुनै घटनामा पीडितले कसरी न्याय पाए कसरी न्याय पाउन सकिरहेछ उनीहरूको अनुभव कस्तो रहेछ त्यो अनुभव हामी सिकाइ पद्धति सिकाइ गर्न सकिन्छ यो चाहिँ मानव अधिकारमा क्षेत्रमा काम गरिरहेकाहरूलाई त्यस्तै चलचित्र निर्माताहरूलाई एउटा अनुभव गर्ने के अवस्था छन् हामीले जुन हाम्रो वरपर देखिरहेका विषयहरू छौँ जसमा हामीले चलचित्र बन्न सक्छ भनेर सोचेका छैनौँ साधारण अब घरमा कसैले श्रीमतीलाई कुटेकै विषय होस् या अब त्यस्तै डे टु डेमा घरमा काम गर्नेलाई हेपेकै अवस्था होस् घरमा नोकर राखेको अवस्था ती साना साना कुराहरूमा जसमा हामीले चलचित्र बन्न सक्दैन जो अधिकारको हनन भएका त्यस्ता कुराहरू बन्न सक्दैन भने सोचिरहेको भने संसारभरि बनेका रहेछन् कि यसरी बन्न सक्दो रहेछ यसरी उत्कृष्ट बन्न सक्दो रहेछ है हामीले चलचित्र बनाउनलाई समाजमा नभएका हाम्रा पुरै काल्पनिक कथा मात्र बुन्नु पर्दैन समाजमा भइसकेको कुरालाई हाम्रो अहिलेको समयमा हाम्रो वरिपरि घटिरहेका घटनाहरूलाई नै हामीले चाहिँ उत्कृष्ट चलचित्रमा रूपान्तरण गर्न सक्छौँ भन्ने चाहिँ सिनेमा कर्मीहरूलाई पनि अनुभव बटुल्ने चाहिँ एउटा राम्रो अवसर हो हाम्रो उद्देश्य पनि त्यही हो सिनेमा कर्मीले यी मानव अधिकारका विषयहरू जुन चाहिँ हाम्रा वरपर घटिरहेका छन् त्यसभित्र नै उत्कृष्ट सिनेमा बनाउन सकुन्
विदेशी सिनेमा अनुभव बटुले मानव अधिकार कर्मीहरुले विदेशी सिनेमाहरुमा हेरेर कसरी चाहिँ पीडितहरुलाई न्याय दिन सकिन्छ र कसरी ती मानव अधिकारका हनन भएका त्यस्ता कुराहरुलाई चाहिँ सिनेमाको माध्यमबाट बढी भन्दा बढी दर्शकलाई सहज रूपमा बढी भन्दा बढी मान्छेका पुर्याउन सकिन्छ र हामीले जुन बुझाउन गाह्रो भएको जुन यस्तो भएको छ भने बुझाउन जुन गाह्रो भइरहेको कुराहरु हुन्छ त्यसलाई चाहिँ कसरी सिनेमाको माध्यमबाट सहज रूपमा बुझाउन सकिन्छ मान्छेले बढी मान्छेले बुझ्ने चाहिँ एउटा सिनेमा माध्यम बन्न सक्छ भन्ने चाहिँ अनुभव बटुल्ने एउटा अवसर पनि हो। हजुर, अब तपाईँको आफ्नो एउटा चलचित्र पनि छ। हजुर, त्यो प्रतिस्पर्धाभित्र पर्छ कि पर्दैन? अब म आफै यो चलचित्र महोत्सवको अहिले चेयरम्यान चेयर गरिरहेको भएर हजुर एथिकल्ली पनि मेरो आफ्नो चलचित्र प्रतिस्पर्धामा राख्न मिलेन, तर यो पनि मानव अधिकार विषयकै चलचित्र हो। यो चाहिँ अहिले तत्कालको नभएर हाम्रो केही विगत समयको कथा हो। कर्णाली कर्णालीको सिजा क्षेत्रको कमारोहरूको कथा हो। कमारोमा चाहिँ कसरी कमारो मात्र हामी जनरली आम रूपमा सोद्धाखेरि कमारो अर्का घरमा काम गर्छन् कमारो हेपिएका छन् भन्ने हुन्छ। त्यो सँगसँगै कमारोका घरका महिलाहरू कमारोका घरका महिलाहरूलाई चाहिँ कसरी चाहिँ ती मालिकहरूले कमारो त आफै स्लेभ भइहाल्यो सेक्स स्लेभको रूपमा सधैँ कसरी प्रयोग गरिरहेका छन् उनीहरूलाई भन्ने खालको एउटा यो कथा हो। महेश विक्रम शाहले लेख्नु भएको हो। उहाँको सिपाही कि स्वास्नी भन्ने कथा सङ्ग्रहको कथा हो। हामीले त्यो कथालाई लिएर सिनेमामा यसलाई ढालेका हौँ। मानव अधिकार सम्बन्धी कथा हो हुँदाहुँदै पनि यही वर्षभित्र बनेको, तर आफ्नै यो संसारभरिका विभिन्न फेस्टिभलहरूमा गइसक्यो। किम्पमा पनि हामीले बेस्ट फिक्सन फिल्मको अवार्ड जितेका थियौँ। क्विन्स चलचित्र महोत्सव अमेरिकाको म त्यसमा बेस्ट फिल्ममा पनि नोमिनेट भएको थियो र सायद बेस्ट डाइरेक्टरमा पनि उसले नोमिनेट गरेको थियो। त्यति हुँदाहुँदै पनि अब यहाँ आफ्नो मात हाल्न त एथिकली पनि मिलेन। त्यस्तै हामी बाहेक हाम्रा अन्य साथीहरूले बनाएका चलचित्र पनि छन् जो तपाईँहरू आफ्नो टिममा हुनुहुन्छ विशेष सोचै राख्नु भएको छ प्रतिस्पर्धाभित्र हुनुहुन्न हजुर विशेष सोमा आम दर्शकको हेर्ने चाहना पनि छ र आफूले बनाएका फिल्म पनि आम दर्शक हेरौँ भन्ने हाम्रो आफ्नो चाहना पनि हो। यसमा ब्रिक फ्याक्ट्री भन्ने पनि छ पुन्टेको पाङ्रो भन्ने पनि छ। यी चलचित्रहरूलाई चाहिँ हामीले प्रतिस्पर्धामा राखेका छैनौँ तर यो पनि विभिन्न समयमा एवार्डहरू जितेका उत्कृष्ट चलचित्रहरू राखेका छौँ। त्यस्तै हामीले अर्को एउटा सेक्सन पनि राखेका छौँ जस्तै मानव अधिकारको क्षेत्रमा कति काम भएका छन् भन्ने नेपालमा काम भएका छैनन् भन्ने आम गुनासो हुन्छ तर हामी धेरै पहिलादेखि मानव अधिकार क्षेत्रमा काम गर्न थालिसकेका थियौँ चलचित्र कर्मीहरू। त्यसैले हामीले यस्टरडेज आइज भन्ने एउटा सेक्सन राखेका छौँ जसमा चाहिँ हाम्रा देशका उत्कृष्ट डकुमेन्ट्री मेकरहरू मोहन मैनाली र ध्रुव बस्नेतका हामीले उहरू राखेका छौँ वृत्तचित्र राखेका छौँ जसमा मोहन मैनालीको जोगी मारेका जिउँदाहरू भन्ने छ त्यस्तै ध्रुव बस्नेतको रक्ताम्य गराहरू भन्ने त्यो चाहिँ हामीले यस्टरडेज आइज भनेर विगतमा पनि मानव अधिकारका क्षेत्रमा चलचित्रहरू बनेका छन् विगतमा पनि यति उत्कृष्ट बनिसकेका छन् अहिले त अहिलेको पुस्तालाई एउटा च्यालेन्ज पनि छ है भन्ने खालले उनीहरूलाई उत्साहित गर्न पनि चलचित्र राखेको छ। हजुर, अब अन्तर्राष्ट्रिय फिल्महरू पनि भएको हिसाबले कुन देशको सहभागिता छ यसमा? लगभग तेह्रवटा देशको सहभागिता छ जसमा दक्षिण एसियाका भारत बङ्गलादेश पाकिस्तान श्रीलङ्का मालदिप्स यिनीहरूको सबैको सहभागिता छ। त्यस्तै गरी युके युएसए अस्ट्रेलियाको सहभागिता छ। कम्बोडियाबाट सिनेमा आएको छन्। त्यसै गरी इरान इराकबाट आएको छ। ती लगायतका यस्तै गरी 13 लगभग देशहरूबाट सिनेमाहरू चाहिँ आएका छन्। जम्मा यहाँहरूले 32 चलचित्रहरू प्रदर्शन गर्दै हुनुहुन्छ। हामीले प्रदर्शन कसरी छ 32 चलचित्र हामीले मुख्य सेक्सनमा राखेका छौँ। जस्तै हामीले आफ्ना बनाएका चलचित्र भन्यो हाम्रै साथीभाइहरू बनेको छ तिनीहरूलाई हामीले 32 छैनौँ त्यो एक्स्ट्रामा परेका छन्। त्यस्तै एउटा पार्टनर्स प्यानोरामा भन्ने सेक्सन पनि छ जसलाई हामीले चाहिँ यस्ता फिल्महरू जुन चाहिँ हाम्रै मानव अधिकारको क्षेत्रमा काम गरेका संस्थाले बनाएका हुन् जुन चाहिँ अब सिधै उहाँहरू पार्टनर भएका हिसाबले पनि कम्पिटिसनमा पर्न पाएनन् पार्टनर संस्था भएको हिसाबले। अर्को कुरा त्यो इस्यु जेन्युन छन् अनि सिनेमाको हिसाबले चाहिँ ती उत्कृष्टभित्र विश्वभरिका उत्कृष्टमा छानिँदा उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेन होला तर यी आम दर्शकले हेरौँ भन्ने हाम्रो चाहना जुन हुन्छ यो उठाइएको विषय चाहिँ राम्रो छ आम दर्शकले हेरौँ भन्ने चाहना भएका चलचित्रहरू र ती चलचित्रबाट सिकेर चाहिँ उत्कृष्ट फिल्महरू बनाउन सकुन्
ती चलचित्रमा उठाएका इस्युहरू एउटा हुन् त्यस्तालाई हामी पार्टनर्स प्यानोरामा भन्ने एउटा सेक्सन राखेको छौँ। त्यसरी गर्दाखेरि हाम्रो लगभग यसपालि 40 जति सिनेमा छन्। हजुर, अब हामी अन्त्यमा छौँ। अब मुख्य कुराहरू जति गरे पनि मानवाधिकार हरेकसँग जोडिएर आउने कुरा हो। सबैले कतिले प्रश्न बुझ्नु भएको छ, कतिपयले यी विषयवस्तुमा अलिक क्लियर हुनुहुन्न, मेरो अधिकार कहाँनिर हनन भएको छ भनेर बुझ्नु भएको छैन। उहाँहरू सबैको लागि यो मञ्च उपयोगी हो, होइन? उहाँलाई आउने आह्वान त तपाईँले गर्नुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई? अब म आम दर्शकलाई भन्न चाहन्छु कि मानवाधिकार, चौथो मानवाधिकार नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सव हिजोदेखि सुरु भयो। हिजो 12:30 बजे त्यसको उद्घाटन समारोह भएपछि भोलि आइतबार 4:30 बजे पुरस्कार वितरण समारोह साथ सम्पन्न हुन्छ। त्यो बिचमा विश्वभरिका उत्कृष्ट मानवाधिकार चलचित्रहरू आएका छन्। के कस्ता विषयहरूलाई मानव अधिकार हननभित्र पर्छन्, तपाईँको मानव अधिकार कसरी हनन भइरहेको छ भन्ने जान्ने एउटा अवसर हो। सिनेमाकर्मीहरूलाई विश्वभरि मानव अधिकारका क्षेत्रमा के कस्ता काम भइरहेका छन् र मानव अधिकारका विषयलाई लिएर उत्कृष्ट सिनेमा कसरी बनाउन सकिन्छ भन्ने हेर्ने एउटा अवसर हो। त्यस्तै मानव अधिकार कर्मीहरूलाई विभिन्न मानव अधिकार हननका विषयहरूलाई कसरी उठाउन सकिन्छ र पीडितहरूलाई कसरी न्याय दिन सकिन्छ भन्ने हेर्ने एउटा राम्रो अवसर हो। त्यसैले बढीभन्दा बढी सङ्ख्यामा आइदिनु, सिनेमा हेर्नुहोस् र हाम्रा मानव अधिकारका विषयहरूमा उत्कृष्ट चलचित्र बनाउनुहोस्, त्यसको उत्कृष्ट वकालत गर्नुहोस्, त्यो एउटा अनुभव बटाउनुहोस्, त्यसैले आउनुहोस् भन्ने चाहिँ मेरो आह्वान हो। हजुर, यहाँनिर जाँदा जाँदै मलाई जोड्नु मन लाग्यो कि किन यस्तो फेस्टिभल राजधानी केन्द्रित हुन्छ, विषय त कहाँ दूर दराज कहाँ हुँदो रहेछन्, होइन? त्यो तपाईँले भन्नुभयो आफ्नो अधिकार कहाँनिर हनन भएको छ थाहा पाउन त्यो समुदायसम्म चाहिँ किन पुग्न सक्दैन? अहिले अब त्यही हाम्रो रिसोर्सेस सबै राजधानी केन्द्रित भएको छ, त्यसैले पनि हाम्रो देश संघीयतामा जाने भन्ने आवाज उठेको पनि हो, होइन? अब संघीयतामा देश जान्छ, 7 प्रदेश भइ नै सकेको छ, गइसक्यो। त्यसैले हामीले पनि यो मानव अधिकार, यो जुन हाम्रो चलचित्र महोत्सव छ, यसपालिको महोत्सव 7 प्रदेशको कमसेकम 7 स्थानमा कमसेकम 7 छनीको 7 स्थानमा पुर्याउने हामीले चाहिँ जमर्को गर्दैछौँ। त्यसलाई हामी तयारी गर्दैछौँ, चाँडै नै हामी चाहिँ बाहिर जाने कोसिस चाहिँ गर्छौँ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन सोच राख्नु भएको छ त्यो अवधारणा पनि छिट्टै लागु होस्। जुन उद्देश्यले मानव अधिकारका विषयवस्तुलाई प्रस्ट्याउन चलचित्र बनेका छन् त्यो सबैमा पुर्याउनु जुन राख्नु भएको छ यहाँहरूले, त्यो राइट समुदायमा पनि पुगोस् हाम्रो पनि त्यही अपेक्षा छ। फेरि पनि धन्यवाद यहाँलाई। धन्यवाद सुषमाजी, टाइम समय दिनुभयो। हिमालय टेलिभिजनले जुन चाहिँ टेलिभिजन पार्टनर रूपमा हाम्रो फेस्टिभललाई जुन सहयोग गरेको छ त्यसलाई सम्पूर्ण टेलिभिजन र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीले मानव अधिकार चलचित्र केन्द्रको चौथो मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव अहिले भइराखेको छ, तपाईँ पनि चलचित्रहरू हेर्न सक्नुहुन्छ। विशेष गरी मानव अधिकारका विषयवस्तुहरूलाई उठाइएका चलचित्रहरू नै महोत्सवमा समावेश गरिएको छ। केही विशेष सोहरू पनि हुनेछन्, प्रतिस्पर्धाभित्रका चलचित्रहरू पनि छन्, बाहिर देशका चलचित्रहरू पनि छन्, तुलनात्मक रूपमा नेपालमा बनेका चलचित्र र बाहिरका चलचित्रहरू र विषयवस्तुलाई तपाईँले थप जानकारी लिन सक्नुहुनेछ जावला खेलको स्टाफ कलेजमा। यही जानकारीसँगै आजको लागि समय सन्दर्भबाट बिदा चाहन्छु। नमस्ते।